Certificate distribution of blind people computer training. Welcome to our 360 channel ma sagot cha. म आजको यो समावेशन कार्यक्रमका धन्यवाद दिन्छु एवं व्यवसायिक तथा शिक्षा विकास तालिम केन्द्र गजुरीका केन्द्र प्रमुख प्रसादम सरलाई हार्दिक अनुरोध गर्दछु। सरकार सामाजिक विकास मन्त्रालय व्यावसायिक तथा शिक्षा विकास तालिम केन्द्र प्रदेश नम्बर 3 गजुरी धादिङको आयोजना एवं व्यवस्थापनमा विगत 3 महिनादेखि सञ्चालन भई आज सम्पन्न हुँदै गरेको 3 महिने अपाङ्गता भएका व्यक्तिहरूका लागि लक्षित कम्प्युटर आधारभूत तालिमको आज समापन एवं प्रमाणपत्र वितरण कार्यक्रम। यस समारोहमा पाल्नुभएका सामाजिक विकास मन्त्रालयका श्रीमान सचिव दिपेन्द्र सुवेदीज्यू आजको यसको कार्यक्रमको प्रमुख अतिथिज्यू, त्यस्तै आजको यस कार्यक्रममा पाल्नुभएका राष्ट्रिय अपाङ्ग महासङ्घ प्रदेश 3 अध्यक्षज्यू, त्यस्तै गैर सरकारी संस्था महासङ्घका हाम्रो दामोदर अर्याल सर, त्यस्तै नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्षज्यू र मञ्चमा आसीन अन्य आदरणीय अतिथिज्यूहरू, प्रशिक्षक मित्रहरू र तपाईँ सम्पूर्ण सहभागी प्रशिक्षार्थी साथीहरू, यहाँहरू सबैजनालाई आजको यस कार्यक्रममा आज हामीले प्रदेश सरकारको छाप लागेको एउटा सरकारी प्रमाणपत्र दृष्टिविहीन युवा साथीहरूको लागि 3 महिने तालिम सफलतापूर्वक मेहनतपूर्वक लगनशीलता र एकदम अनुशासित वातावरणमा सिकेर जुन ज्ञान र सिप हासिल गर्नुभयो त्यसको कदर एवं प्रमाणित गर्दै आज हामीले प्रमाणपत्र प्रदान गर्दैछौँ। यस सुखद घडीमा म सम्पूर्ण अतिथिगण र सहभागी प्रशिक्षार्थीहरूलाई, पत्रकार मित्रहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र विशेष त मैले त्यति धेरै लामो समय लिन चाहन्न। हाम्रो साथीहरू धेरै आतुर पनि हुनुहुन्छ, सहभागीहरू पनि, अहिले सहभागी साथीहरूले पनि आफ्नो अनुभव अनुभूति यहाँ राख्नु नै हुनेछ र अन्य अतिथि महानुभावहरू पनि हुनेछ र यो 3 महिनाको तालिम हामीले एउटा अँध्यारोमा एक काँटी सलाई भन्ने एउटा पुस्तक लेख्नु भएको थियो नेपालका वैज्ञानिक डाक्टर दयानन्द भद्राचार्यज्यूले, उहाँ अहिले बितेर जानुभयो। नेपालको प्रज्ञाप्रति यो विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्थ्यो। यो एउटा अपाङ्गता भएका साथीहरूको लागि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले, यहाँ दृष्टिविहीन साथीहरू पनि हुनुहुन्छ करिब हाम्रो 8-9 जति, उहाँहरूलाई समेत हामीले राखेर यहाँ टोटल्ली ब्लाइन्ड साथीहरूलाई पनि हामीले यो तालिममा सहभागी गराएका छौँ र कम्प्युटर सम्बन्धी ज्ञान र सिप जो अहिलेको आधुनिक संसारको एउटा महत्त्वपूर्ण सारथीको रूपमा रहेको छ त्यो विषयसँग त्यो सिप र ज्ञानसँग साथीहरूलाई जोडेर लैजाने जमर्को हामीले जुन गरेका छौँ, अब यसको उपलब्धि र उचित मूल्याङ्कन आगामी दिनमा हुने नै छ र साथीहरूले कसरी सिक्नुभयो, उहाँहरूले कसरी यो ज्ञान र सिपलाई हासिल गर्नको लागि आफ्नो तर्फबाट पनि कोसिस गर्नुभयो त्यो प्रशिक्षार्थीहरूकै जानकारीमा रहने विषय भयो। हाम्रो तर्फबाट हामीले यो एउटा तालमेल र संयोजन गराएका हौँ, प्रशिक्षकहरूको पनि व्यवस्था गराएका हौँ। प्रशिक्षकज्यू छविलाल भाइ हुनुहुन्छ, उहाँ गोर्खादेखि आउनुभएको छविलाल आले, उहाँ जस्तो उहाँ आफै दृष्टिविहीन हुनुहुन्छ, उहाँ अब पूर्ण दृष्टिविहीन साथीलाई नै प्रशिक्षकको रूपमा एकजना सहयोगीको रूपमा उहाँलाई राखेर हामीले सहयोग गरेका छौँ र त्यस कारणले गर्दाखेरिमा पनि यो तालिम गुणस्तरीय र फलदायी हुन सफल भएको छ, त्योतर्फ हामीले कोसिस गरेका छौँ भन्ने हामीलाई लाग्छ र साथसाथै यो तालिमको व्यवस्थापनको पक्षमा पनि हामीले शारीरिक अपाङ्गता भएका केही युवाहरूलाई त हामीले पहिला पनि सहभागी गराएका थियौँ तर दृष्टिविहीन साथीहरूलाई नै सहभागी गराएर हामीले अहिलेसम्म कुनै तालिम चलाएका थियौँ। त्यसैले पूर्वाधारको हिसाबले अभ्यास र अनुभवको हिसाबले हामी अलिकति कमजोर थियौँ होला, तैपनि हामीलाई पनि एउटा नयाँ पाठ र दृष्टिविहीन साथीहरूको लागि अथवा चाहिँ शारीरिक रूपमा एकदमै अपाङ्गता हुनुभएका साथीहरूलाई तालिम दिनको लागि कस्तो खालको व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने कुरा देख्ने सिक्ने र भोग्ने अवसर हाम्रो तालिम केन्द्रले पनि प्राप्त गरेको छ र यो अवसर हामीलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले जुटाइदिएको छ। त्यसबाट पनि हामी सुरुमा त अलिकति यो चुनौतीपूर्ण काम हो भनेर अलिकति हडबडाएका पनि थियौँ किनभने अहिलेसम्म हामीले टोटल्ली अब दृष्टिविहीन सहितका अपाङ्गताहरूको लागि भनेर कुनै त्यस्तो निश्चित तालिम सञ्चालन गरेका थिएनौँ। त्यसैले अन्य हिसाबले शारीरिक अपाङ्ग भएका साथीहरू त आउनुहुन्थ्यो, बैशाखी टेकेर आउनुहुन्थ्यो, उहाँहरूसँग अब हात खुट्टा चल्ने अथवा कुनै एउटा पार्ट्स नचल्ने त्यस्तो खालका साथीहरूलाई त हामीले सहभागी गराएका थियौँ। त्यसले गर्दा हाम्रो लागि पनि यो नयाँ नौलो अनुभूति र अनुभव पनि भयो र यसबाट पाठ सिकेर हामीले आगामी दिनमा यो तालिमलाई अझ बढी व्यवस्थित परिणाममुखी बनाउनेतर्फ पनि हामीले एउटा सुसूचित हुने र जानकारी प्राप्त गर्ने एउटा मौका पनि यो तालिमले हामीलाई दिएको छ
र निश्चित रूपमा यो सहभागीहरूलाई हामीले केही सिकायौँ भन्दा पनि तपाईँहरूबाट पनि हामीले थुप्रै कुराहरू सिक्ने एउटा राज्यको एउटा निकायले सिक्ने अवसर सुन्दर अवसर हामीले प्राप्त गरेका छौँ। यसप्रति म सबै सहभागी प्रशिक्षार्थीहरूप्रति हार्दिक कृतज्ञता पनि आभार प्रकट गर्न चाहन्छु र यो जिम्मेवारी दिनुभएकोमा सामाजिक विकास मन्त्रालय पनि धन्यवादको एउटा पात्र छँदैछ। हामी उहाँहरूको मातहतमा छौँ र आगामी दिनमा पनि यस्तो खालको कार्यक्रमहरू व्यवस्थापन गर्नको लागि हाम्रो तालिम केन्द्र तत्पर रहने नै छ। म अहिले त धेरै लामो बोल्दिनँ, फेरि पनि हाम्रो प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथि महानुभावहरू र तपाईँ सम्पूर्ण सहभागीहरूलाई यो कार्यक्रममा न्यानो स्वागत गर्दै आफ्नो अध्यक्षता ग्रहणलाई निरन्तरता दिन्छु। धन्यवाद, नमस्कार। धन्यवाद पुरुषोत्तम सर। अनि हामीले यो 3 महिनादेखि सञ्चालन गरेको अपाङ्गताहरूका लागि आयोजना गरिएको तालिमको मैले एउटा खुसी पनि व्यक्त गर्नुपर्छ। म दिपेन सरलाई जानकारी पनि गराउन चाहन्छु, यहाँका पनि मिडियाहरूमा त्यसले पनि स्थान प्राप्त गरेको छ। सँगसँगै हामीसँग रेडियोमा एकजना बङ्गलादेशको साथी एक्सपिरियन्स सेयरिङको लागि आउनु भएको छ र उहाँले पनि यो डिजेबलहरूको इस्युलाई चाहिँ बङ्गलादेशको रेडियोमा पनि रिपोर्टको रूपमा बजाउनु भएको थियो। मिस्टर रोनी, ह्याभ अ टेक योर सिट। थ्याङ्क यू। अब हामी कार्यक्रममा एकदम छोटो गरी लान्छौँ। दुईजना साथीहरू एकदमै हतारमा हुनुहुन्छ, शिव र जानुको बहिनी दुईजना काठमाडौँ जान लाग्नु भएको छ। एकजनाको भोलि लोकसेवा आयोगको परीक्षा छ अनि शिवको भोलि काठमाडौँमा बिहानैदेखि तालिम छ, त्यो भएले गर्दा गाडी छुट्छ कि भन्ने उहाँलाई लागेको छ। त्यो हिसाबले म अब सकिन्छ होइन, म यो तालिम कस्तो रह्यो एउटा प्रशिक्षार्थीको हिसाबले अलिकति आफ्नो अनुभव सुनाइदिनको लागि चाहिँ म कसले जानुकाले कुरा राख्ने कुरो भएको थियो, पूजाले होइन ल ठिक छ, दिनेशलाई एकछिनपछि हामी राख्न लगाउँला। म अहिले यो दुईजना साथीहरूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनको लागि म अनुरोध गर्छु। शिव, प्रमाणपत्र ग्रहण गरेर तपाईँ जान सक्नुहुन्छ। म प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र वितरण गरिदिनको लागि अनुरोध गर्छु। शिवश्रेष्ठ उहाँ बौद्धिक अपाङ्गता क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यो तालिमको प्रशिक्षार्थी पनि हुनुहुन्छ। यसै गरी म जानुका बहिनीलाई पनि प्रमाणपत्र लिनको लागि अनुरोध गर्छु। सङ्गीतालाई होइन बोलाउँछु म, यसै गरी सङ्गीतालाई पनि प्रमाणपत्र लिनको लागि अनुरोध गर्छु। कोही साथीहरूले उहाँलाई ल्याइदिनको लागि सहयोग गरिदिउँ, उहाँ दृष्टिबिन हुनुहुन्छ, उहाँ नि पूजासँगै जानुकासँगै जाने भएको हुनाले साथीसँगै पठाउनु पर्ने भए भएर उहाँहरूको चाहिँ प्रमाणपत्र चाहिँ यो उपस्थिति हजुर को ल अर्को को रे बहिनीको नाम ए ल सङ्गीताको भयो, अब यस पछाडि ओम माए ओम कुमारी उहाँहरूको चाहिँ गाडी पनि छुट्ने हुनाले हामीले उहाँलाई बिदा पनि गर्छौँ।
सर धन्यवाद चारजना प्रशिक्षार्थीहरूलाई र प्रमुख अतिथिज्यूलाई पनि. अब म तिन महिनासम्म सञ्चालन भएको तालिमको व्यवस्थापन कस्तो रह्यो र तालिमको उपलब्धि के रह्यो यो विषयमा आफ्ना केही अनुभवहरू राखिदिनको लागि म एकजना प्रशिक्षार्थी भाइ दिनेशलाल श्रेष्ठ भाइलाई हार्दिक अनुरोध गर्छु. सर्वप्रथम त म राजाराम सरलाई धेरै धन्यवाद दिन चाहन्छु जुन मलाई एउटा भन्ने अवसर दिनुभयो. यस मञ्चमा आसिन हुनुभएका सभापतिज्यू, त्यसपछि गएर प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू, त्यसै गरी प्रशिक्षकज्यूहरू र मसँगै तिन महिना एउटा जुन साथीको रूपमा रहनुभएका हाम्रो सम्पूर्ण सहभागी साथीहरू, लाई म दिनेशलाल श्रेष्ठको तर्फबाट नमस्कार दिन चाहन्छु. जुन हाम्रो जुन हाम्रो वैशाख 10 गते जुनबाट सुरु सुरु भएको थियो डिस्ट्रिब्युटरहरूको लागि कम्प्युटर बेसिक ट्रेनिङ, यसमा चाहिँ हाम्रो कतै सामाजिक देश मसला अन्तर्गत कम्प्युटर ट्रेनिङ भनेर चाहिँ अब अनाम लगाएर मात्रै तर अहिले चाहिँ अब यो जुन सामाजिक व्यास मन्त्रालय सहकार्यमा चाहिँ धादिङ जिल्लामै हामी आफ्नै स्थानीय टाउनको ठाउँमै बसेर कम्प्युटर सिक्न पाएका छौँ होइन. अब त्यो चाहिँ एकदम खुसीको कुरो हो. दिनको प्रतिसम्म दिनको आयोजक र हाम्रो शिशु विकास तालिम केन्द्र गजुरीको सहकार्यमा जुन सुरु भएको तालिममा मैले जुन सिक्ने अवसर पाएँ एउटा होइन, त्यो चाहिँ मेरो लागि एकदम जुन मेरो जीवनमा र मेरो लागि एकदम राम्रो हो क्या, एकदम सकारात्मक रूपमा सकारात्मक भएको छ एकदम. मलाई म लगायतका सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ किनभने पहिला भनौँ न अब योभन्दा 2-3 वर्ष अगाडि चाहिँ दृष्टिबिनहरूको लागि जुन कम्प्युटर ट्रेनिङ भनेर चाहिँ अब अनाम नगरेर मात्रै सिकाएको थियो जस्तो लाग्छ मलाई काठमाडौँमा. तर अहिले चाहिँ अब यो जुन सामाजिक विकास मन्त्रालय सहकार्यमा चाहिँ जुन अब धादिङ जिल्लामै हामी आफ्नै स्थानीय ठाउँमै बसेर कम्प्युटर सिक्न पाएका छौँ होइन, अब त्यो चाहिँ एकदम खुसीको कुरो हो. र हामीलाई जुन 3 महिनासम्म व्यवस्थापन यताउता होइन अब गरिदिनुभएको हाम्रो राजा पुष्प उहाँ हुनुहुन्छ एकदम, उहाँलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु. र एकदम जुन अब कम्प्युटरको बारेमा केही थाहा थिएन मलाई सुरुमा होइन, अब कम्प्युटर चलाउँछ दृष्टिबिनले कसरी चलाउँछ भन्ने कुरा चाहिँ मलाई एकदम मेरो आफै नै मनमा थु भइरहेको थियो क्या मैले यसरीसम्म. जब र जब म यहाँ चाहिँ जुन कम्प्युटर ट्रेनिङको जुन भनौँ न यो बेसिकको तालिममा जब म सहभागी भएँ र हाम्रो 26 सरले हामीलाई सिकाउनु भयो एकदम राम्रोसँग होइन, अब जो सरले सिकाउनु भएको सबै कुरा ज्ञान छ र सरको जुन यो सरले गर्नुभएको लगनशीलता भनौँ न मेहनतलाई चाहिँ हामी त्यसै खेर जान दिँदैनौँ र हामी जस हामी पनि जुन मैले सिकेका कुराहरू म सरले जस्तै र अरू साथीलाई सिकाउँछु र म चाहिँ आफ्नो जीवनमा आफ्नो खुट्टामा आफै उभिन सक्ने हुन्छु है कम्प्युटर ट्रेनिङबाटै भनौँ सिकेका कुराहरूले गर्दा चाहिँ अरूले सिकाएर भन्ने चाहिँ मेरो एउटा चाहिँ भविष्यको योजना छ. र अब सम्पूर्ण यहाँ आउनुभएका जुन भनौँ न अब जुन समापन कार्यक्रममा पाल्नुभएको सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई चाहिँ म विशेष गरी धन्यवाद व्यक्त गर्दै मेरो अनुभवहरू यहीँ टुङ्ग्याउन चाहन्छु. हस्त धन्यवाद नमस्कार. धन्यवाद दिनेश भाइ. म दिपेन सरलाई जानकारी पनि गराउँ, 2 जना भाइहरू यस यो वर्ष मात्रै एसी पास गरेर बस्नु भएको छ, उहाँहरू जनकल उसको जनजागृतिमा त्यहाँको विशेष कक्षामा पढ्नुहुन्थ्यो, अहिले अब 11-12 पढ्नको लागि कहाँ जाने भनेर उहाँहरू अन्यलमा पनि हुनुहुन्छ. हामी पनि उहाँहरूलाई सहयोग हुने ठाउँहरू खोजी पनि रहेछौँ. यो बिचको 3 महिनाको बसाइले उहाँहरूप्रति अलिक बढी ऊ पनि जाग्यो. अहिले भर्खर यहाँ कुरो राखेर जाने दिनेशलाल भाइ त खेलकुदमा पनि अब्बल छ सर, उसले आफ्नो क्षेत्रबाट गर्न सक्ने केही खेलहरूमा राम्रो नतिजा पनि प्राप्त गर्न सफल छ. अब यस्तोलाई चाहिँ हामीले केही गर्न सक्यौँ भने भोलि एउटा राष्ट्रको गहनाको रूपमा स्थापित हुन्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ. र म अब यो 3 महिनाको अवधिमा प्रशिक्षार्थीहरूको सिकाइको स्तर कस्तो रह्यो र प्रशिक्षण दिँदाखेरि के कस्ता समस्याहरू त्यहाँ आइपरे यी सबै कुराहरूलाई राखेर खास गरी अपाङ्गता भएकाहरूले पनि कम्प्युटर सिकेर के गर्न सक्छन् भन्ने विषयसम्म जोडेर छोटो आफ्नो भनाइ राखिदिनको लागि म यो कम्प्युटर तालिमको प्रशिक्षक
विशेष गरेर दृष्टिविहीनहरूका लागि दिइने प्रशिक्षणमा आफ्नो भूमिका अलि बढी देखाउनु भएको छ। म छविलाल सरलाई पनि हार्दिक अनुरोध गर्छु। कति उज्यालो दिन सकेँ तर मलाई लाग्छ जति दिन सकेँ मेरा स्टुडेन्टहरूले मेरा विद्यार्थीहरूले मेरा प्रशिक्षार्थीहरूले त्यसलाई राम्रोसँग सदुपयोग गर्न सक्नेछन् भन्ने म यहाँबाट अपेक्षा गर्दछु। मसँग धेरै खासै त्यति धेरै ठुलो अपेक्षाहरू छैन मेरा प्रशिक्षार्थी साथीहरूमा। मलाई मात्र के छ भने एउटा कुनै पनि अफिसमा उहाँहरू गएर कम्प्युटर सम्बन्धी काम गर्दाखेरिमा उहाँहरूले कम्प्युटरलाई देखेर अलमल्ली राख्न नपरोस् मात्र मेरो यति मात्रै भएदेखि मलाई मुक्ति छ। अनि त्यस्तै गरी मेरो सिप विकास केन्द्रलाई स्पेसल्ली एउटा रिक्वेस्ट के छ भने 3 महिनासम्मको यो कम्प्युटर ट्रेनिङमा सबै कुराहरू व्यवस्थापनको हिसाबदेखि लिएर अरू कुराहरू सबै कुराहरू एकदमै राम्रो भयो। हाम्रो राजराम सरले स्पेसल्ली म्यानेजमेन्टको पार्टमा हेर्नुभएको थियो एकदमै राम्रो लागेको थियो। अलिकति दृष्टिविहीनहरूलाई कम्प्युटर सिकाउँदाखेरिमा मैले फिल गरेको एउटा समस्या चाहिँ के हो भने टेक्निकल पार्ट चाहिँ अलिकति राम्रो हुन सकेन अर्थात् भनौँ मैले दुःखका साथ भन्नुपर्छ टेक्निसियनबाट मैले पुराका पुरा असहयोग नै पाएँ भनेर भन्दाखेरिमा मलाई यहाँ त्यति धेरै लाग्दैन। यो कुराहरूलाई सिटी विकास केन्द्रले आगामी दिनमा ध्यान दियोस् भन्ने म अपेक्षा गर्दछु। त्यस्तै गरी प्रदेश नम्बर 3 को हाम्रो आदरणीय सचिवज्यू हुनुहुन्छ हाम्रो दिपेन्द्र सुवेदी सर सामाजिक विकास मन्त्रालयको उहाँ एकचोटि मलाई लाग्छ जिल्ला शिक्षा कार्यालय गोर्खामा पनि उहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ। अहिले मैले अलिकति उहाँको भोइस सुन्दा थियो मैले फिल गरेँ आई डोन्ट नो हुनुहुन्थ्यो अथवा हुनुहुन्थ्यो ठिक छ। म उहाँसँग एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँसँग मेरो 2 मात्र अपेक्षा छ। पहिलो अपेक्षा के हो भने अहिलेसम्म नेपालमा दृष्टिविहीनहरूका लागि र दृष्टिविहीनहरूका लागि विशेष गरी एडभान्स कोर्सको व्यवस्था हुन सकेको छैन र 3 प्रदेशले यदि त्यो गरिदियो भनेदेखि अति उत्तम हुनेछ। जस्तो यिनीहरूले बेसिक कोर्स अहिले जो सिकेका छन् यो यसलाई उनीहरूको नजरलाई अझै ब्रोडर बनाउनमा यसले सहयोग गर्नेछ। यो मेरो पहिलो रिक्वेस्ट भयो। दोस्रो रिक्वेस्ट मेरो के छ भने आज हामी एउटा पहिलो पाइला मात्रै चाल्दैछौँ हामीले जिन्दगीका अनगिन्ती खुड्किलाहरू उक्लिनु छ र मैले भन्न खोजेको मेरो तात्पर्य के हो भने यो कार्यक्रमको आगामी वर्षहरूबाट कन्टिन्युटी होस् भन्ने मैले चाहेको हो अरू त्यति ठुलो अपेक्षा मसँग छैन। प्रशिक्षार्थी साथीहरू तपाईँहरूले अहिले 3 महिनामा जे जति सिक्नु भएको छ जे सबैजनाले धेरै राम्रोसँग सिक्नु भएको छ सबैजनाको मेहनत लगनशीलता उत्तिकै नै छ र म उहाँहरूलाई अब विशेष गरी तपाईँहरू के तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आगामी दिनहरूमा पनि कम्प्युटर सिक्न नछोड्नुहोस्। मैले हाम्रो दुर्गा म्यामले हामीले जति सिकायौँ यो त तपाईँहरूको लागि एउटा बाटो खन्ने बाटो देखाउने प्रयास मात्र गरेको हो तर गोरेटोमा हिँड्ने जिम्मेवारी भनेको तपाईँहरूको नै हो तपाईँहरूले नै हिँड्नुपर्छ। तपाईँहरू खोज्नुहोस् आज म तपाईँहरूले सिकाउँदैछु भोलि मलाई सिकाउनुहोस् त्यो गर्दाखेरिमा मैले आफूले ज्यादै भाग्यमानी महसुस गर्नेछु। धन्यवाद। अब आफ्नो केही बनाएर राखिनको लागि म राष्ट्रिय अपाङ्ग महासङ्घ 3 प्रदेशको अध्यक्ष अश्विन जिल्ला अनुरोध गर्छु। उहाँले यो तालिम सञ्चालन गर्नको लागि महासङ्घको 3 प्रदेशको तर्फबाट पनि मन्त्रालयसँग समन्वय गर्ने काम गर्नुभएको छ अश्विनजी। व्यवसायिक तथा सिप विकास केन्द्रद्वारा आयोजित आकाङ्क्षा भएका व्यक्तिहरूको लागि 3 कम्प्युटर तालिम आयोजक संस्था भनौँ सिप विकास केन्द्र र खुसी पनि लागेर हामीले कार्यक्रममा 3 जुन समन्वय गर्ने मौका पायो र आफ्नै जिल्लामा 3 कार्यक्रम एउटा चाहिँ सुस्त दुरुस्त ढङ्गमा कार्यक्रम सञ्चालन भयो र आज चाहिँ समापन गर्दैछौँ। जुन साथीहरूको सक्रियता लगनशीलता र आयोजक संस्थाको चुस्त व्यवस्थापनको पालोलाई पनि
अत्यन्त खुसी लागिरहेको छ र यो धादिङ जिल्लामा मात्रै होइन सामाजिक विकास मन्त्रालय प्रदेशमाथिले जुन कार्यक्रमको आयोजना गरेको थियो त्यो कार्यक्रम चार जिल्ला चारवटा स्थानमा सञ्चालन भइरहेको थियो तिन नम्बर प्रदेशमा चारैवटा जिल्लामा चाहिँ नि राष्ट्रिय अपाङ्ग महासङ्घ तिन नम्बर प्रदेशले समन्वय गर्ने मौका पाएको थियो मलाई लाग्छ दुई ठाउँमा काभ्रेमा र मकनपुरमा कार्यक्रम असार महिनामै समापन भइसकेको छ र यहाँ धादिङमा आज र काठमाडौँमा सायद समापन हुन बाँकी नै होला पनि लाग्छ र काभ्रे र मकनपुरको तुलनामा धादिङ र काठमाडौँको कार्यक्रम व्यवस्थापन निकै नै चुस्त थियो भन्ने चाहिँ त्यो मेरो ठम्याइ हो धादिङमा त म पटक पटक मेरो म फुर्सदको समयमा आएर यहाँ मैले आफूले पनि अनुगमन गरेको छु धादिङको व्यवस्थापनको पाटोलाई हेऱ्यो भने कुनै पनि ठाउँमा औँला उठाउने ठाउँ छैन जसरी व्यवस्थापन गर्नुपर्छ त्यो व्यवस्थापक पक्षलाई एकदमै म राष्ट्रिय अपाङ्ग महासङ्घद्वारा उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु र सहभागीहरू पनि एकदमै जतनशील भएर सिक्नु भएको छ त्यसै गरी प्रशिक्षकज्यूहरू अति नै प्रशिक्षकज्यूले आफ्नो कुराहरू राखिसक्नु भएको छ उहाँलाई पनि एकदम जुन सक्रियता सक्रिय रूपमा आफूले सिकेको सिपलाई चाहिँ सिकाउनु भएको छ तपाईँलाई पनि धन्यवाद प्लस प्रशिक्षार्थी भाइले अघि भन्नै सक्नु भएको छ म यो ठाउँमा थिएँ अहिले यो ठाउँमा पुगेको छु कम्प्युटरको नामै थाहा थिएन तिमीहरूले कम्प्युटर चलाउँछ भन्ने सुनेको थिएँ कसरी चलाउला मलाई त्यो मैले त्यो कसरी चलाउँछ भन्ने सोच्नसम्म सकेको थिएन आज म आफै कम्प्युटर चलाउन सक्ने भएको छु र म चाहिँ मेरो एम पनि अब चाहिँ भविष्यमा यही कम्प्युटरको माध्यमद्वारा चाहिँ जीविकोपार्जन गर्ने होइन जीवनलाई चाहिँ एउटा चाहिँ ऊ गर्ने भन्ने चाहिँ उद्देश्य लिएको छु भनेर भन्नुभएको छ साह्रै खुसी लागिरहेको छ र अघि भनि पनि सक्नुभयो कार्यक्रम सञ्चालकज्यूले र प्रशिक्षक प्रशिक्षार्थी साथीहरू पनि भनिसक्नुभयो र मेरो पनि दिपेन्द्र सरलाई हटली रिक्वेस्ट अघि हाम्रो प्रशिक्षकज्यूले भने जस्तै दृष्टिविहीन भएको व्यक्तिहरूको लागि अन्य व्यक्तिहरूको तुलनामा उनीहरूलाई चाहिँ टेक्नोलोजीमा बढी नै ज्ञान चाहिन्छ र चाहिँ नि टेक्नोलोजीको माध्यमद्वारा उहाँहरूलाई चाहिँ जीवन एउटा व्यापन गर्नको लागि धेरै सहजता हुन्छ त्यसैले यो तिन महिनाको तालिम खासै त्यति पर्याप्त नहुन सक्छ र अघि हाम्रो के अरे प्रशिक्षक थियो भने जस्तै पुनः एडभान्स तालिम पाएँ भने पक्कै पनि उहाँहरू दक्ष गर्नुहुन्छ भन्ने मेरो ठम्याइ हो म पनि एकजना दृष्टि सम्बन्धी अपाङ्ग त भएकै व्यक्ति होइन त्यसैले फेरि पनि आउने वर्षमा त्यो कार्यक्रम धादिङमा सञ्चालन हुनेछ भन्ने चाहिँ मेरो विश्वास रहेको छ र अघि कुरा थोरै कुरा गरिहाले सर गजुरी सिप विकाससँग मैले अघि पनि भने मेरो कुनै गुनासो छैन जसरी कार्यक्रम सञ्चालन गर्ने म अत्यन्तै खुसी छु बाँकी समय दुई वर्ष कार्यकाल मेरो पनि अझै बाँकी छ राष्ट्रिय अपाङ्ग महासङ्घमा यो बिचमा समन्वय सहकार्य गर्ने अवसर यदि पाएँ भने खुलेर समन्वय सहकार्य गर्न सक्ने वातावरण यहाँले सिर्जना गरिदिनु भएको छ खुसी छु तर विडम्बना भनौँ के भनौँ सर म त मैले ट्याक्कै आरोप लगाइहाल्नुभन्दा पनि एकछिन मन्त्रालयले मकनपुर सिप विकासको चाहिँ राम्रो त्यसको चाहिँ उस गरोस् भन्ने चाहिँ मेरो सरसँग रिक्वेस्ट छ होइन त्यहाँ त्यति राम्रो कार्यक्रम हुन सकेन अलिअलि त्यहाँ चाहिँ अब यो सबै कुरा नभन्नु सरले बुझिहाल्नु भएको छ है त्यसको चाहिँ राम्रोसँग होस् छानबिन होस् भन्न चाहन्छु र चाहिँ आज विशेष गरी पहिला तिन वर्ष धादिङमा हुँदासँगै सहकार्य गर्ने अवसर पाइएको थियो अहिले फेरि मन्त्रालयमा सरको पनि मन्त्रालयको भूमिका पछि हुनुहुन्छ म पनि कता कता फेरि त्यही मन्त्रालय के अरे प्रदेशमै पुगेका छु सँगसँगै सहकार्य गरिराखेका छ र सहकार्य अझै चुस्त दुरुस्त बन्दै जानेछ सरसँग भन्ने मेरो एकदम आशा विश्वास छ र चाहिँ सरलाई धादिङ आइदिनु भयो यो धादिङ जिल्लामा हार्दिक स्वागत गर्दै म
धन्यवाद अश्विनजी महत्वपूर्ण भनाइको लागि र यो तालिम सञ्चालन गर्नको लागि महासङ्घको तर्फबाट उहाँले पनि असाध्यै महत्वपूर्ण सहयोग गर्नुभयो. मैले सञ्चालन भइरहेको तालिमको व्यवस्थापन गर्दा पनि केही समस्याहरू आउँदाखेरि उहाँसँग पटक पटक सम्पर्क समन्वय गरेर यसलाई हामीले अगाडि बढायौँ. धेरै सहयोग प्राप्त भएको छ. धेरै धेरै धन्यवाद. अब म प्रमाणपत्र वितरणकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन अनुरोध गर्छु. सहभागी साथीहरूलाई म यहाँ बोलाउँछु. सीता मगर, सीता मगर निवेशी निवेशी नगरपालिका यसपछि राजु रेग्मी तालिममा
प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने दुईजना प्रशिक्षकलाई पनि प्रशंसा पत्र उपलब्ध गराउने जमर्को गरेका छौँ। म यो प्रशंसा पत्र ग्रहण गर्ने चाहन्छु भने म छविलाल आले गोर्खा आरुघाट गाउँपालिका वडा नम्बर 3 83 हुनुहुन्छ। म छविलाल जिल्ला अन्तर्गत म त्यहाँ हुँदा तपाईँ त्यहाँ स्कुलमा पल्टिनै पर्छ कि गाछको यसै गरी यो प्रशंसा पत्र लिनको लागि ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 निवासी दुर्गा श्रेष्ठलाई पनि म अनुरोध गर्छु। मलाई लाग्छ जति दिन त्यसलाई राम्रोसँग सदुपयोग गर्न सक्नेछन् भन्ने म यहाँ राख्न अपेक्षा गर्दछु। हामी यो समापन समारोहको अन्तिम अन्तिममा आइपुगेका छौँ। यहाँ प्रशिक्षणको कुराहरू पनि धेरै आइसकेको छ र पाँचको महासङ्घको तर्फबाट पनि अधिकले धेरै कुराहरू राख्नुभएको छ। यी सबै कुराहरूलाई सम्बोधन गर्दै यो कम्प्युटर तालिम समापन समारोहमा आफ्नो भनाइहरू राखिदिनुको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 3 का आदरणीय सचिव अलिकति दृष्टिविहीनहरूलाई कम्प्युटर सिकाउँदाखेरि मैले फिल गरेको एउटा समस्या चाहिँ के हो भने टेक्निकल चाहिँ अलिकति राम्रो हुन सकेन अर्थात् भनौँ मैले दुःखका साथ भनेको छ टेक्निसियनबाट मैले पुरा सहयोग नै पाएँ भनेर कहिले मलाई याद त्यति धेरै धन्यवाद राजाराम सर। 3 महिनासम्म सञ्चालन भएको यो कम्प्युटर तालिम सम्बन्धी आज यो समापन सत्रका सदस्य अध्यक्षज्यू एवं व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गजुरीका प्रमुखज्यू आजको यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ प्रदेश नम्बर 3 गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू यस्तै पत्रकार महासङ्घ दार्जिलिङका सदस्य अध्यक्षज्यू त्यस्तै गरिकन सहयात्री समाजका सदस्य निर्देशकज्यू हाम्रो रेडियो धादिङका स्टेसन म्यानेजर सदस्य राजाराम सर यो तालिमलाई यो 3 महिनासम्म सहजीकरण गर्नुहुने सदस्य सबै सहजकर्ताज्यूहरू र यो तालिम कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै सहभागी साथीहरू सर्वप्रथम त यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई विशेष गरी तालिममा सहभागी हुनुहुने तपाईँहरू 20 सहभागीहरू जो यो तालिममा कम्प्युटर तालिममा सहभागी भएर आफूलाई एउटा विशिष्ट क्षमता भएको व्यक्तिको रूपमा यहाँहरूले आफूलाई पहिचान दिन सक्नु भएको छ तपाईँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँलाई धेरै बधाई भन्न चाहन्छु र विशेष गरी यो तालिमलाई असाध्यै व्यवस्थित गरिदिनु भएको छ हाम्रो विशेष गरिकन यो हाम्रो व्यावसायिक तथा सिप विकास केन्द्र गजुरीका प्रमुख र यो सम्पूर्ण तालिमको संयोजन एवं व्यवस्थापन गर्नुहुने हाम्रो सदस्य राजाराम सर म दुवैको यो समन्वय सहयोग र यो सहकार्यप्रति पनि मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले हाम्रा वार्षिक कार्यक्रमहरूमा राखेका कार्यक्रमहरूमध्ये हामीले यो कार्यक्रम जुन राख्यौँ अपाङ्गता भएका व्यक्तिहरूका लागि यो सिप प्रवर्धन गर्ने कार्यक्रम सिप विकास गर्ने कार्यक्रम जुन राखेका थियौँ हामीले
हामीले मकवानपुरमा पनि यो कार्यक्रम चलायौँ, हामीले काठमाडौँमा पनि यो कार्यक्रम चलायौँ र धादिङमा पनि यो तिन नम्बर प्रदेशको तिनवटा स्थानलाई मुख्य केन्द्र कायम गरेर हामीले तिनवटा यस प्रकारका तालिमहरू सञ्चालन गऱ्यौँ। कहीँ कम्प्युटर तालिम दियौँ, कहीँ वेटर सम्बन्धी तालिम दियौँ, यस्ता विभिन्न प्रकारका तालिमहरू हामीले अपाङ्गता भएका युवा साथीहरूका लागि लक्षित गरेर यो कार्यक्रम जुन आयोजना गऱ्यौँ हामीले राख्यौँ र हामी मन्त्रालय परिवार इभन मन्त्रीज्यूले समेत यहाँलाई हार्दिक शुभकामना भनिदिनु भनेर भन्नुभएको छ, मैले त्यो पनि यहाँलाई सेयर गर्न चाहेँ र हामी असाध्यै खुसी छौँ कि यहाँलाई यो अवसर दिन पाएकोमा हामी असाध्यै प्रसन्न छौँ र यो अवसर हामी फेरि पनि यहाँलाई यहाँहरूको सिप प्रवर्धन गर्ने हिसाबले अघि नै हाम्रो प्रशिक्षकज्यूले भनिसक्नु भएको छ योभन्दा अझै एडभान्स लेभलको कोर्स हामी कसरी डिजाइन गर्न सक्छौँ र यहाँहरूलाई नै लक्षित गरेर अझै विशेष गरिकन यहाँहरूको रिफ्रेसरको रूपमा यहाँहरूलाई अझै एडभान्स किसिमको ट्रेनिङको रूपमा त्यस्ता कन्टेन्टहरूलाई ट्रेनिङ प्याकेजभित्र समावेश गरेर दिने कुरामा सामाजिक विकास मन्त्रालयको सचिवको हैसियतले मैले खेल्नुपर्ने भूमिका निश्चित रूपमा खेल्ने त्यो प्रतिबद्धता म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले जुन सिप सिक्नु भएको छ यहाँहरूले, यो सिप भनेको बेसिक लेभलको सिपहरू यहाँले सिक्नुभयो। कम्प्युटरको विशेष गरी टाइप गर्ने कुरा, सामान्य वर्ड, एक्सेल, पावर पोइन्ट बनाउने कुराहरू यहाँहरूले सिक्नु भएको छ। सामान्यतया यहाँहरू कुनै अफिसमा गएर एउटा कम्प्युटर अपरेटरको रूपमा काम गर्नका लागि यहाँहरूलाई दक्ष नबनाउँदासम्म त्यसका लागि चाहिने सबै रिक्वायर कन्टेन्टहरूलाई यहाँहरूको एडभान्स कोर्समा समावेश गरेर लैजान सकियो भने हामी मलाई लाग्छ हामीलाई निकै खुसी हुनेछ त्यो समयले र त्यो अवस्थाले भन्ने मैले महसुस गरेको छु। त्यस कारणले हामीले जुन यो कार्यक्रम आयोजना गरेर यो कार्यक्रम राख्यौँ, यो कार्यक्रमबाट हामी असाध्यै खुसी भएको कुरा त्यो व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रमको निरन्तरताको लागि मेरो तर्फबाट सहयोग रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अब अहिले नयाँ आर्थिक वर्ष सुरुवात भइसकेका छ र हामीले पुरानो आर्थिक वर्षमा जे जति काम गऱ्यौँ, वास्तवमा सामाजिक विकास मन्त्रालय भनेको अपाङ्गता भएका सबै बालबालिकादेखि युवाहरूसम्मका लागि सहयोग गर्ने एउटा फोकल मन्त्रालयको रूपमा हामीले काम गरिरहेका छौँ। त्यस कारणले यहाँलाई सहजीकरण गर्ने एउटा फोकल मन्त्रालयको रूपमा प्रदेश सरकारको तर्फबाट हाम्रो उपस्थिति छ र हामीले गत वर्ष पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि, चाहे त्यो दृष्टिविहीन होस्, चाहे सुस्त मनस्थिति भएका बालबालिकाहरू नै किन नहुन्, चाहे चाहिँ शारीरिक अपाङ्ग भएका व्यक्तिहरू किन नहुन्, सबैका लागि हामीले कुनै न कुनै ढङ्गका कार्यक्रमहरू राखेकै छौँ र सामाजिक विकास मन्त्रालयलाई प्रदेश तिनको सूचना केन्द्रको रूपमा पनि विकास गर्ने गरी हामीले गत वर्ष नै सूचना केन्द्र स्थापना गर्ने कामलाई अगाडि बढाइसकेका छौँ र त्यस कारणले हाम्रो मन्त्रालय भनेको अपाङ्गता भएका सबै व्यक्तिहरूको प्रोफाइललाई समेत राखेर त्यसलाई एउटा सूचना केन्द्रको रूपमा नै सामाजिक विकास मन्त्रालयलाई विकास गर्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ र यो चालु आर्थिक वर्षमा पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायता सामग्रीहरू वितरण गर्ने कार्यक्रम राखेका छौँ। सिप विकास तालिमहरू, योभन्दा एडभान्स लेभलका सिप प्रवर्धन गर्ने किसिमका तालिमहरू जसले यहाँलाई सजिलै रोजगारी प्राप्त हुन सकोस्, यहाँले जुन तालिम लिनुभएको छ यो तालिम तालिमको मात्रै नभइकन यो तालिममा यहाँले प्राप्त गर्नुभएको सिपले यहाँको दिनचर्या त सहज हुन्छ नै, त्यति मात्र नै यसले यहाँको आय स्तरलाई पनि सहयोग पुर्याउने टेवा पुर्याउने र भोलि गएर यहाँहरूको एडभान्स कोर्ससम्मको त्यो कम्प्लिट कोर्स दिइसकेपछि यहाँलाई रोजगारीको पनि सुनिश्चित हुने त्यो ग्यारेन्टीको अवसर पनि दिने गरी हामीले आउँदो आर्थिक वर्षमा पनि यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउने गरी कामहरू अगाडि बढाइरहेका छौँ। त्यस कारणले त्यो कुरा पनि म साथीहरूलाई यो निवेदन गर्न चाहन्छु र यो कार्यक्रम विशेष गरिकन 3 महिनासम्म अनवरत रूपमा यो सञ्चालन भयो, यहाँहरूको असाध्यै सक्रिय सहभागिता भयो र हामी यी कार्यक्रमहरूको माध्यमबाट हामी अब बिस्तारै यहाँहरूले जे सिप ज्ञान हासिल गर्नुभएको छ त्यो सिप ज्ञानलाई कुन क्षेत्रमा लगाउन सकिन्छ त्यसलाई नीतिगत रूपमा नै सामाजिक विकास मन्त्रालयको तर्फबाट यहाँहरूको सहभागिता हुने क्षेत्रहरूको पहिचान गर्दै मन्त्रालयले नयाँ कार्यक्रमहरू, नयाँ चाहिने यस्ता अवसरहरू लिएर आउने त्यो प्रतिबद्धता म यहाँलाई व्यक्त गर्न चाहन्छु। 20 जना यो तालिममा सहभागी हुनुभएको छ, यो तालिममा यहाँले जे जति सिक्नु भएको छ यो सिकेको कुरा यहाँ मात्रै सीमित नराखिकन अब यहाँले आफ्नो घरमा आफ्नो समुदायमा मलाई लाग्छ त्यहाँ यहाँहरूको
छिमेकमा रहेको विद्यालयमा अथवा या यहाँले योलाई प्रयोग गर्न पाउने विभिन्न ठाउँहरू जता हुन्छ त्यसको खोजी आफैले पनि गर्नुहोला र तपाईँले त्यसका लागि चाहिँ हाम्रो विभिन्न किसिमका गैर सरकारी संस्थाहरू हाम्रो टोलमा छिमेकमा हुन्छन् राष्ट्रिय तथा प्रदेश स्तरको र जिल्ला स्तरको अपाङ्ग सङ्घहरू हुनुहुन्छ उहाँहरूसँग आफ्नो समन्वय बढाउनुहोला किनभने आफ्नो लागि गर्ने आफैले हो हामी जे जस्तो भए पनि हामीले आफ्नो लागि अवसर आफैले पनि खोज्नुपर्ने हुन्छ मैले यो सिप प्राप्त गरेको छु मैले यो ज्ञान प्राप्त गरेको छु म यतिसम्म म काम गर्न सक्छु भनेर आफ्नो कुरा आफैले ढुक्कसँग राख्ने र त्यो अवसर खोज्ने कुरामा यहाँहरू पनि लाग्नुहोला हामी तपाईँहरूकै साथमा छौँ तपाईँहरूको फोकल मन्त्रालय हो तपाईँहरूलाई सहजीकरण गर्ने तपाईँहरूलाई सहयोग गर्ने प्रदेश सरकारको मन्त्रालय हामी नै हो हामी निरन्तर तपाईँको सहयोगमा छौँ त्यस कारणले तपाईँहरूलाई त्यो अभिभावकत्व दिने त्यो चाहिँ प्रतिबद्धता पनि म मन्त्रालयको तर्फबाट यहाँहरूलाई राख्दै र यहाँहरूले अब यो सिकिसकेपछि यहाँहरूको शैक्षिक योग्यतालाई पनि मलाई लाग्छ माथि बढाउनका लागि यसले कुनै न कुनै ढङ्गबाट यहाँहरूलाई सहयोग गर्ने नै छ र यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै र फेरि पनि यो कार्यक्रमलाई संयोजन गर्ने व्यवस्थापन गर्ने सबै काममा संलग्न हुनुहुने रेडियो धार्मिकका स्टेसन म्यानेजर राजाराम सर अनि यहाँका हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यू नवराज सर दामोदर सर राधिका म्याडम यहाँहरूको जे जति सहयोग यहाँ रह्यो यहाँहरू सबैप्रति हार्दिक आभार अनि धन्यवाद ज्ञापन गर्दै फेरि पनि तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो तालिममा आएर यो बोल्ने अवसर मलाई प्राप्त भयो 1:30 बजेसम्म म मन्त्रालयमै थिएँ र यहाँहरूको कार्यक्रम म पुग्नै पर्छ भन्ने यहाँहरूलाई केही न केही प्रतिबद्धता मैले राख्नै पर्छ र यहाँहरूको यो खुसीमा मैले पनि खुसी मिलाउनै पर्छ भन्ने उद्देश्यले म असाध्यै द्रुत गतिमा यहाँ आइपुगेँ र तपाईँहरूसँग यो सहभागी हुने अवसर पनि जुट्यो यसको लागि विशेष गरी व्यावसायिक तथा सिप विकास तालिम केन्द्रका प्रमुख पुरुषोत्तम सरप्रति धेरै आभार व्यक्त गर्दै मेरो भनाइ म यहीँ अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्रालयका आदरणीय सचिव दिपेन्द्र सर महत्त्वपूर्ण भनाइका लागि र केही प्रतिबद्धता पनि उहाँले जाहेर गर्नुभएको छ अघि प्रशिक्षार्थीहरूले प्रशिक्षकले र महासङ्घको नेतृत्व गर्ने साथीहरूले जे जिज्ञासा राख्नुभएको थियो त्यसलाई समेत सम्बोधन गरेर उहाँले आफ्नो प्रतिबद्धताहरू पनि जनाउनु भएको छ यसप्रति हामी धेरै आभारी पनि छौँ र अब हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ अब हामी कार्यक्रम समापन गर्न लागिरहेका छौँ यो बिचमा 3 महिनासम्म बसेर तपाईँहरूसँग सँगै यसको व्यवस्थापनमा सहभागी हुने अवसर प्राप्त भयो मलाई पनि यसको लागि म मन्त्रालयको तर्फबाट आदरणीय सचिवज्यू सहितलाई उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गजुरी केन्द्र प्रमुख पुरुषोत्तम सरले मलाई तपाईँले यसको व्यवस्थापन गरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो मैले उहाँसँग 3 महिनासँगै सहकार्य गरेँ यसको लागि पनि उहाँहरूप्रति पनि आभारी छु त्यस्तै गरेर तपाईँ सहभागी प्रशिक्षार्थीहरू त्यहाँ कतिपय व्यवस्थापनको सिलसिलामा केही कमजोरी हुँदा पनि तपाईँहरूले त्यसलाई सहज रूपले स्वीकार दिनुभयो ग्रहण गर्नुभयो र मलाई सहयोग गर्नुभयो यसको निम्ति तपाईँहरूलाई पनि धन्यवाद दुईजना प्रशिक्षक साथीहरू मैले भन्दा बढी मिहिनेत तपाईँहरूले गर्नुभयो जस्तो मलाई लाग्छ सबैजीले त होटलदेखि प्रशिक्षार्थीहरूलाई तालिम हलसम्म पुर्याउने र ल्याउनेसम्मको नेतृत्व पनि उहाँले गर्नुभयो दुर्गाजीले त्यो भित्रका सबै कन्टेन्टहरूमा सहयोग गर्नुभयो तपाईँहरूप्रति पनि म आभारी छु विशेष गरेर निश्चल होटल जसले हामी 13 जना सहभागीहरू र 1 जना प्रशिक्षकलाई 14 जनालाई यो 3 महिनासम्म राखेर सहयोग गरेको छ होला अब होटलको व्यवस्थापनको हिसाबले कहिलेकाहीँ केही कमी कमजोरीहरू पनि भए मैले पटक पटक त्यसलाई फलो पनि गरेँ उहाँहरूलाई त्यसलाई सुधार्नको लागि अनुरोध पनि गरेँ अब कतिपय चाहिँ के हुँदो रहेछ भने हाम्रो नर्म्समा अलि धादिङका होटलहरूले लिने भन्दा निकै कम हो र यो कम पैसामा होटल म्यानेजमेन्ट गर्न भनेको एकदमै ठुलो चुनौती रहेछ मेरो त व्यक्तिगत रूपमा दिपेन्द्र सरलाई यो रिक्वेस्ट पनि आगामी दिनमा यही यस्तै खालको तालिमहरू आयोजना गरियो भने अलिकति बजेटको भोल्युम चाहिँ बढाउनुपर्छ कि जस्तो पनि लाग्यो नम्समा पनि के रहेछ भने 200 रुपियाँको खाजा र 280 रुपियाँको खाना तथा आवास भनेर जम्मा 480 रुपियाँले बिहान ब्रेकफास्ट खाना दिउँसोको खाजा अनि होटलको पास समेत लज समेतको व्यवस्थापन गर्नु पर्दाखेरि अलिकति चुनौती हुँदो रहेछ तैपनि होटलवालालाई पनि हामीले यो समुदाय भनेको तपाईँ हामीले पनि सहयोग गर्नुपर्ने समुदाय हो तपाईँहरूले गरेको पनि कुनै दिन कुनै ठाउँमा देखेला हेरौँला भन्ने हिसाबले कन्भिन्स गरेर उहाँलाई हामीले राख्यौँ त्यो हिसाबले उहाँले पनि सहयोग गर्नुभयो
होटलवालालाई पनि धेरै धेरै धन्यवाद. आज यो कार्यक्रम गर्नको लागि पनि जीविका होटलले हामीलाई यो हल उपलब्ध गराएको छ, यसका लागि पनि म हार्दिक धन्यवाद दिँदै म अब यो तालिमको औपचारिक रूपमा समापन गरिदिनको निम्ति म व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गजुरीका आदरणीय केन्द्र प्रमुख पुष्पम सरलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु. तपाईँ प्रशिक्षार्थी साथीहरू तपाईँहरूसँग मेरो नम्बर धेरैजनासँग छ जस्तो लाग्छ, बेला बेलामा टेलिफोनमा भने पनि कुराकानी गर्ने अवसर तपाईँहरूसँग प्राप्त होस्. तपाईँहरू सबैको नम्बर मसँग छ, मैले लिस्टिङ गरेर राखेको छु. बेला बेलामा म पनि तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सोध्छु. भोलि हामीलाई न्युज गर्नको लागि पनि त्यसले एउटा कहाँ सहयोग पनि गर्छ. तपाईँहरू सम्पर्कमा आइदिनु होला यति अनुरोध गर्दै म पनि बिदा हुन्छु र पुरुषोत्तम सरलाई हार्दिक अनुरोध गर्छु. धन्यवाद. धन्यवाद राजाराम सर. जाँदा जाँदै राजाराम सरले मिठो कुरा गरेर गइसक्नु भएको छ. अब मलाई लाग्छ बाँकी केही मैले भनिराख्नु जरुरी छैन जस्तो लाग्छ. तथापि अघि पनि मैले यहाँ साथीहरूलाई पनि भनिसकेँ, अब हाम्रो श्रीमान सचिवज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँको उपस्थितिमा हामीले आजको यो कार्यक्रम समापन गर्ने अवसर प्राप्त गऱ्यौँ. हामीलाई ढिलै भए पनि सरले समय उपलब्ध गराउनु भएको छ र हामीले पनि केही प्रतीक्षा गऱ्यौँ र सर आइपुग्नुभयो र यो कार्यक्रममा सरको समुपस्थितिमा हामीले आज यो समापन प्रमाणपत्र वितरण गर्न पायौँ. त्यसमा हाम्रो सिप विकास तालिम केन्द्र धादिङ को तर्फबाट म सचिवज्यूप्रति कृतज्ञ छु र हाम्रो प्रशिक्षार्थी साथीहरू यहाँहरूलाई यो तालिम सञ्चालन व्यवस्थापनको सन्दर्भमा अब हामीले चाहिँ प्रशिक्षक खोज्ने क्रममा मैले चाहिँ साङ्ग प्रशिक्षकहरू नै राख्नुपर्ने हुन्छ होला. अब अपाङ्गता भएकै क्षेत्रका साथीहरू भेटिएला जस्तो मलाई लागेको थिएन, तर संयोगवश हामीले हाम्रो छविलालजी जो गोर्खादेखि आउनुभयो उहाँ चाहिँ पूर्ण दृष्टिबिन हुनुहुन्छ, उहाँलाई नै पनि एउटा प्रशिक्षकको जिम्मेवारी दिने हामीले अवसर पायौँ. त्यस्तै हाम्रो दुर्गा श्रेष्ठजी उहाँ सिप विकास तालिम केन्द्रको पहिलाको अघिल्लो चरणका तालिमकै प्रशिक्षार्थी हुनुहुन्छ, उहाँ हाम्रै पूर्व प्रशिक्षार्थी प्रशिक्षक यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले प्रशिक्षकको रूपमा यहाँ जिम्मेवारी दिन पायौँ. त्यसले गर्दा यो हाम्रो लागि अर्को एउटा खुसी र सुन्दर अवसर पनि रह्यो र तपाईँ सम्पूर्ण साथीहरूबाट पनि यो सहभागिताबाट हामीले केही सिकाउन खोज्ने क्रममा अपाङ्गता भएका क्षेत्रका प्रशिक्षार्थीहरूबाट यो तालिमको सञ्चालन व्यवस्थापनबाट हामीले पनि थुप्रै कुरा सिक्ने अवसर पाएका छौँ र हामीले यो कार्यक्रमको सन्दर्भमा हामीले सिकेका बुझेका कुराहरूलाई हामीले हाम्रो एउटा इन्स्टिट्युसनल मेमोरीको रूपमा ग्रहण गरेर आगामी दिनमा यस्तो प्रकृतिका कार्यक्रमहरू तयार गर्ने क्रममा राज्यको तर्फबाट हामीले के कस्ता पक्षहरूमा ध्यान दिनुपर्ने रहेछ, यसको सञ्चालन व्यवस्थापनका चाहिने विभिन्न कठिनाइहरू यसका आयामहरू के कस्ता हुँदो रहेछन् भन्ने कुराहरू बुझ्न र आगामी दिनमा मार्ग तय गर्नको लागि यसले हामीलाई ठुलो पाठ सिकाएर समेत गएको छ. त्यसैले गर्दा यो तालिम हामीलाई एउटा अनुभव हासिल गर्नको लागि पनि मैले अघि नै सुरुमा पनि भनिसकेका छु हामीलाई यसले चाहिँ महत्त्वपूर्ण एउटा अवसर दिएको छ. म यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु. यहाँहरू सबैलाई हामीले जुन एउटा सरकारी छाप लागेको प्रमाणपत्र यहाँहरूको हातमा थमाएका छौँ, यो सर्टिफिकेटलाई एउटा सिरानीमा थन्क्याउने मात्र होइन कि यो सर्टिफिकेट जुन ज्ञान र सिप यहाँले हासिल गर्नुभयो भन्ने कुरालाई प्रमाणित गरेर यहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ. यसको सदुपयोग गर्ने दिशातर्फ यहाँहरूलाई अनुकूल प्लिज लाइक कमेन्ट एन्ड सेयर.